how would you introduce yourself? First of all, thank you very much for having me here, Santoshi. My journey has had a lot of ups and downs, of course, but then I've been a very passionate child from very young age. So curiosity चाहिँ जे कुरामा पनि एकदमै धेरै भएको भएर I used to do things that I like a lot, हैन. So मैले आफैलाई define अहिले चाहिँ गर्दाखेरि चाहिँ I am a big learner. Recently, since I'm into entrepreneurship, I think risk taker and then a team builder. अहिले भन्दाखेरि चाहिँ हैन. अनि very passionate about coffee, a coffee lover. And because I love my family a lot, a very proud father, a proud husband. Of course. Proud husband भन्ने बिर्सेला भन्ने सोचिरहेको थिएँ मैले. घर जानुपर्छ कि पर्दैन भनेर. Of course, I know. So I think that's how I'd like to introduce myself. Right? So since I've known you यति धेरै वर्षदेखि हैन, I've known you since a long time. You were initially देखि नै you were very studious, right? अनि dad चाहिँ I understand he's a professor doctor in Manipal, right? Yeah. So के छ the health sector या doctor बन्ने कहिले आएन? I mean while growing up, or because I understand you are a topper in तपाईको MBA को best graduate student, त्यसपछि in fact hotel management गर्दाखेरि पनि you were topper, हैन? त्यो हुँदा हुँदै के छ मेडिकल फिल्डमा जाने चाहिँ केही सोच्नु भएन कहिले पनि? I think your research is very in-depth in that case. See, I'll tell you a story. 10 class हुँदाखेरि 10 class हुँदाखेरि so त्यहाँ चाहिँ सबै स्टुडेन्टहरूको गोल्डन गेट अब आइरन गेट जे भने पनि that is the time when like a lot of students used to decide whether to go to commerce or science पढ्ने हैन, because I came from डक्टरको छोरा भएपछि डक्टरै हुनु पर्यो हैन. पढ्न त पढ्थेँ हामीले, बट देन मलाई कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ एकचोटि टिभी हेर्दाखेरि चाहिँ एउटा च्यानलमा चाहिँ एकजना केटी चाहिँ देश विदेश घुमिरहेछ, खानाहरू खाइरहेछ, टिभीमा आइरहेछ, फेमस भइरहेछ, पैसा पनि कमाइरहेछ हैन. सो आई वाज वन्डरिङ अब मेरो घरमा जहिले पनि अब भनौँ न बिहानैदेखि नै दबाई जस्तो बास आउने हैन, अनि एभ्रिबडी इज टकिङ अबाउट हेल्थ इस्युज हैन. त्यति रमाइलो नहुने कि त्यो कुराहरू. वेयर आई वाज भेरी इन्टु यु नो ह्याभिङ फन, खाना खाने यो खाने, त्यसमा पहिलेदेखि इन्ट्रेस्ट भएको भएर मैले ड्याडलाई चाहिँ यो केटी जस्तो घुम्ने पनि टिभीमा पनि आउने अनि फेमस पनि हुने यस्तो पो म गर्नु मलाई के पढ्ने ड्याड भनेर मैले सोद्धाखेरि चाहिँ उहाँले के भन्नु भन्दाखेरि यो त होटल म्यानेजमेन्ट पढ्नु पऱ्यो भन्नुभयो. हुन्छ म होटल म्यानेजमेन्ट पढ्छु भने. अनि ड्याडले पनि के भन्नु हो मेरो त त्यस्तो लाइफै हुँदैन, एनी टाइम बोलाइराख्नु पर्ने यो गर्नुपर्ने, अनि म पनि तिमीलाई पछि गएर चाहिँ यो होटल या रेस्टुरेन्ट खोलिदिन्छु तर एक प्याक चाहिँ मलाई राति फ्री हुनुपर्छ भन्नुहुन्थ्यो कि. अनि मैले पनि हुन्छ भने अनि त्यहाँबाट चाहिँ आई स्टार्टेड लर्निङ. म चाहिँ होटल म्यानेजमेन्ट गर्न गएँ +2 पनि. So I was very clear from 10 class that I want to go into this thing हैन. The only thing is केमा चाहिँ एक्सपर्टिज गर्ने भन्ने चाहिँ कुरा वाज नट देयर. बट देन मैले +2 पढेँ, त्यसपछि ब्याचलर्स इन होटल म्यानेजमेन्ट नै गरेँ यहाँ आएर काठमाडौँमा आएर हैन. त्यो दुइटै गर्दाखेरि चाहिँ आई गट टु लर्न अ लट हैन. अनि आई वाज अलवेज इन्टु लर्निङ बाई डुइङ. आई थिङ्क द्याट्स वान अफ द थिङ द्याट आई लर्न अनि विच आई प्र्याक्टिस स्टिल डेट. Anything that I learn, if it's not applicable, then for me that's not learning हैन. सो त्यसलाई आफ्नो वेमा या अब सिचुएसन अनुसार कसरी टर्न गर्नुपर्छ त्यो हेर्नको लागि चाहिँ आई युज टु टेस्ट दिस थियरीज एज वेल के त्यति बेला. सो द्याट्स बेसिकली आई थिङ्क द्याट इज वाट अलिकति स्टुड मी अपार्ट फ्रम अ लट अफ पिपल. Not because it's intentional, but then that is how I was very curious child भनौँ न. That's awesome. So you grew up in Pokhara, I believe. Yes. I know. Pokhara ma brought up. Then when did you come to Kathmandu? 2006. My bachelor's studies. We were not born in Pokhara. So I was because my dad was a medical officer. I know. You know. So medical officer ma अब कहाँ के posting हुन्छ त्यही अनुसारको चाहिँ जाँदै हुन्छ. So we were first in यहाँ चाहिँ तपाईको
सानेपामै थियो हाम्रो पहिला घर होइन अनि आई वाज बोर्न हियर त्यसपछि चाहिँ माई ड्याड ह्याड टु गो टु डिफ्रेन्ट प्लेसेस हामी लाहान पनि गयो त्यहाँ क्याट्र्याकको अपरेसनहरू एकदम राम्रो हुन्छ र हि वेन्ट देयर त्यसपछि चाहिँ हामी धरान सर्यो धरानमा 2-3 वर्ष बसेपछि चाहिँ मेरो मामाहरू पनि विराटनगर भएको भएर अनि त्यसपछि चाहिँ वी सिफ्टेड टु पोखरा अनि पोखरामा चाहिँ अहिलेसम्म बसिराख्नु छ ड्याडहरू हामी चाहिँ यहीँ बसिरहेको छ 2006 चाहिँ म मेरो दाइ अनि हाम्रो फ्यामिली चाहिँ यतै बसिरहेको छ मलाई थाहा भएको अनुसार आई अन्डरस्ट्यान्ड यु युज टु रन अ क्लब अर अ रेस्टुरेन्ट इट वाज मोर अफ अ बार फ्याक्ट्री भन्ने द्याट्स वेन आई मेट यु राइट इट वाज क्वाइट अ बिग थिङ नि त फ्याक्ट्री भन्ने फ्राइडे फ्याक्ट्री जाने भन्ने राइट इज द्याट हाउ यु स्टार्टेड अर आई बिलिभ द्वारिकाजदेखि हो हस्पिटालिटी लाइनमा सुरु भएको त होइन र आई मिन नो द्वारिका भन्दा पनि अगाडि चाहिँ यहाँ गरेको हो होइन फ्याक्ट्रीहरू कस्तो थियो भन्दाखेरि चाहिँ मैले भनिहालेँ भेरी क्युरियस चाइल्ड मेरो दाइ पनि हि वाज इन्टु इभेन्ट्स एन्ड 11 क्लासदेखि दाइले गरिराख्नु भएको आई वाज अल्सो प्रिटी यङ आई वाज सिइङ हिम डुइङ इभेन्ट्स एन्ड दिस काइन्ड अफ थिङ्स हाम्रो फ्यामिलीमा चाहिँ कस्तो भएन भन्दाखेरि चाहिँ अब डक्टरै पढ्ने भने न मेरो दाइले पढ्नु भयो न मैले पढेँ न मेरो बहिनीले पढ्यो होइन सो हामी पहिलादेखि नै इभेन्ट्सहरू गर्ने अब भनौँ न आफ्नै के अर्गनाइज गर्ने दाइ पहिला गरिराख्नुहुन्थ्यो अनि आई गट ड्र्याग अलङ होइन अनि हामीले कस्तो गर्थ्यो भन्दाखेरि चाहिँ म पढिरहेको ब्याचलर्सको फर्स्ट इयरदेखि नै मैले चाहिँ कन्सल्टिङ चाहिँ गर्न थालिसकेको थिएँ कि बिकज त्यस्तो कन्सल्टिङ गर्ने कम्पनी केही पनि थिएन त्यति बेला होइन अनि एकचोटि चाहिँ हाम्रो तेजेन्द्र दाई भन्ने हुन्थ्यो हाम्रो रेब्यानको एसोसिएसनको चाहिँ हेड हुनुहुन्थ्यो अनि उहाँको चाहिँ यिङ याङ थर्ड आई अनि पिपल्स प्लाजा थियो अनि म यतिकै न्याथमको चाहिँ एनुअल फेस्टमा चाहिँ भनौँ न त्यो बजेट निकाल्न गएको थिएँ कि उहाँहरूसँग होइन अनि त्यतिखेर चाहिँ उहाँले यस्तो हेरेँ अनि सर्भिस गरेको अलिक मलाई चित्तो बुझेन त्यति बेला हामी सिक्दै थियौँ भनौँ न के अरे +2 त सिधाइसकेको थिएँ मैले त्यो सर्भिस चाहिँ आउँथ्यो मलाई अनि मैले उहाँलाई भनेँ दाइ यसरी गर्ने होइन नि यो एस्ट्रे त यसरी चेन्ज गर्ने नि मैले उहाँलाई देखाइदिएँ अनि ओहो तिमीलाई सर्भिस आउँछ जस्तो तिमीले सिकाउनु सक्छ मेरो वेटरहरूलाई मलाई एकदम च्यालेन्ज छ भन्यो अनि मैले सोचेँ अब थाहा छैन मलाई त त्यस्तो के गर्ने कन्सल्टिङ भने के हो कसो आइडिया भएन अनि देन आई वेन्ट ब्याक अनि दाइसँग भने ल यस्तो यस्तो कुरा आउनु भएको छ के गर्ने हो भन्दा ल हुन्छ म यता म्यानेजमेन्ट गर्छु तिमी सर्भिसको सबै हेर भनेपछि अनि द्याट इज हाउ वी स्टार्टेड एभिड चाहिँ पहिलादेखि नै थियो तर एभिडमा चाहिँ अब हस्पिटालिटी विङ चाहिँ हामीले त्यहाँबाट खोल्यो इट वाज वे ब्याक अनि त्यसपछि म पढ्दा चाहिँ इन्टर्नसिप चाहिँ म दुबई गएपछि अनि दुबई गएपछि मात्र हामी यता आएपछि चाहिँ हामीले फ्याक्ट्रीहरू खोल्यो अनि सर्टन टाइम मैले काम गरेँ तर मलाई कस्तो लाग्यो भन्दाखेरि चाहिँ अझै मेरो त्यो एक्सपिरियन्स छैन बिकज आई स्टार्टेड सिधै कन्सल्टिङबाट होइन अब वेटरदेखि लिएर सबै स्टार्ट गरेको भए सबै कुराहरू आउँथ्यो होला होइन कति कुराहरू चाहिँ मलाई आउँथ्यो तर थियोरिटिकली सो प्र्याक्टिकली त्यो लाग्दैन भन्ने कुरा नै थाहा थिएन अनि त्यो फ्याक्ट्री जाने बित्तिकै चाहिँ बिग लर्निङ भयो कि यस्तो नि मान्छे आउँथ्यो होइन फाइनेन्स यो जुन चाहिँ द नम्बर पार्ट अफ द रेस्टुरेन्ट वाज प्रिटी अननोन टु मी भनौँ न त्यति बेला चलिहाल्छ नि सर्भिस गरेपछि भन्ने हुन्थ्यो होइन तर अब द अमाउन्ट अफ जहिले पनि त्यस्तो बिजनेस हुने तर अब प्रफिटेबिलिटी हुनुपर्ने त्यति नहुने फुड कस्ट एकदम माथि आइदिने अब के गर्ने भन्ने जस्तो हुन्थ्यो अनि सो आई सेड मेबी आई निड टु लर्न मोर भनेर अनि आई डिसाइडेड टु जोइन अ भेरी गुड होटेल कम्पनी होइन वेयर आई कुड अल्सो लर्न भनेर अनि मैले 1-2जनालाई चिनेको थिएँ अनि मैले उहाँहरूलाई भनेर चाहिँ म द्वारिकामा चाहिँ इन्टरभ्यू गर्न गएँ अनि आई वाज सिलेक्टेड अनि द्याट इज हाउ स्टार्टेड बिकज मेरो दुबईमा इन्टर्नसिप भएको थियो सो त्यति बेला इन्टर्नसिप बाहिर जाने भने नै हुँदैन थियो कि दिस इज वेन ब्याक इन 2007 2008 2006 बिकज आई क्लियरली रिमेम्बर आई युज टु नो योर ब्रदर निशान्त होइन त्यो बेलामा नै देन आई क्लियरली रिमेम्बर हुन्छ नि मेरो भाइ भेट्नु न यदि फ्याक्ट्रीमा म त अफकोर्स त्यो बेला अन्त आई युज टु बी सेल आई युज टु बी सपोर्ट एभ्रिथिङ होइन फ्याक्ट्रीमा सफ्टवेयर राख्नु पऱ्यो भनेर मेरो भाइलाई भेट्नु त्यो रातभरि बाहिर हुन्छ बिहान कुन बेला आउँछ थाहा छैन भन्दै सो मेरो दिमागमा चाहिँ अब भर्खरको यङ केटा हुन्छ नि त्यो अब रातभरि जडाने होला रातभरि हल्ला गर्ने होला अनि बिहान आएर अब 1-2 बजी उठ्ने होला भन्ने थियो बट then I met you in Himalayan Java. Yeah. I think the first time Himalayan Java भेट्दाखेरि you were a completely different person. त्यो बेलामा किन हाम्रो भेट भएन कि the factory टाइममा भेट भएन. Then I met you in Himalayan Java. होइन So Himalayan Java you joined 2008. No.
त्यति बेला होइन, हामी त्योभन्दा अगाडि चाहिँ आई थिङ्क वी मेट इन हाम्रो लेमेट्सहरू गर्दाखेरि नै भेटिसकेको थियो, राइट? सो लभिङको प्रोजेक्ट गर्दाखेरि त्यतिखेर भेटेको थियो, तर अब त्यति धेरै कुरा भएको थिएन त्यहाँ चाहिँ. सो वी एक्चुली वेन्ट फरवर्ड 2015-16 चाहिँ वेन वी स्टार्टेड म्यानेजिङ हिमालयन जावाको फ्रेन्चाइजेस. अनि त्यति बेला चाहिँ मैले नै अप्रोच गरेँ बिकज द सिस्टम त्यो त्यतिखेर सबै हाते बिलिङ हुन्थ्यो नि त. अनि आई थट इनोभेसन हुनपर्छ, अनि मान्छेलाई धेरै मान्छे राख्नुभन्दा पनि इफिसियन्ट काम हुनुपर्छ भनेपछि, अनि द्याट इज हाउ वी केम टु नो इच अदर त्यति बेला.